नमस्ते साथीहरु, दिनानाथ एस्ट्रोलोजी यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। साथीहरु, आज देखि हामी फली ज्योतिष सिक्ने छौ, फली ज्योतिष पढ्ने छौ। फली ज्योतिष पढ्ने छौ भन्दाखेरि सबभन्दा पहिला हाम्रो मनमा जिज्ञासा आउँछ कि ज्योतिष भनेको के हो, ज्योतिषको केही प्रामाणिकताहरू पनि छ, ज्योतिष कहाँबाट उत्पन्न भयो, कसरी उद्भव भयो, अनि ज्योतिष कति प्रकारका हुन्छन्। साथीहरु, हजुरहरुको लागि म जिज्ञासा शान्तिको लागि भनौँ कि ज्योतिष भनेको वेदको अङ्ग हो। वेदको बारेमा हजुरहरु सबैलाई थाहा छ कि वेदलाई संसारको ज्ञानको रूपमा जानिन्छ। वेदलाई संसारको ज्ञान भनेर भनिन्छ। संसारमा भएका जुनसुकै प्रश्न होस्, जुनसुकै जिज्ञासा पनि, संसारमा कतै गएर पनि त्यही, यदि कुनै पनि जिज्ञासा शान्त हुँदैन भने ती जिज्ञासाहरू पनि हामीले वेदको अध्ययन गऱ्यौँ भने हामीले आफ्नो प्रश्नको, आफ्नो जिज्ञासाको उत्तर हामीले वेदमा पाउन सक्छौँ। त्यही भएर वेद भनेको समस्त संसारको ज्ञान रूप हो र त्यही समस्त संसारको ज्ञान रूप जो वेद छ त्यसकै छैठौँ अङ्गको रूपमा ज्योतिष रहेको छ। त्यसैलाई यहाँ श्लोकको माध्यमबाट यसरी यहाँ बताइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। छन्दः पादौ तु वेदस्य हस्तौ कल्पोऽथ पठ्यते ज्योतिषा मयनं चक्षुर निरुक्तं श्रोत्रमुच्यते शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं तस्मात् साङ्गमदित्येव ब्रह्मलोके महीयते। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ वेदका छ अङ्गहरू मैले क्रमशः लेखेर यहाँ हजुरहरूलाई बताइ देखाएको छु। वेदका छवटा अङ्गहरू रहेका छन्, शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द र ज्योतिष। ज्योतिष भनेको वेदको छैठौँ अङ्ग हो साथीहरू, वेदको छैठौँ अङ्ग। वेदको नेत्र भनेको नै ज्योतिष हो र साथीहरू, ज्योतिष भनेको तीन प्रकारका हुन्छन् है साथीहरू, त्यो पनि म हजुरहरूलाई यहाँ लेख्न चाहे। ज्योतिष तीन प्रकारको हुन्छ। सबभन्दा पहिलो रहेको छ होरा, दोस्रो रहेको छ गणित, र तेस्रो रहेको छ संहिता। साथीहरू, होरा हेर्नुभयो, ज्योतिष तीन प्रकारका हुन्छन्, होरा, गणित र संहिता। होरा ज्योतिष भनेको नै फली ज्योतिष हो। फली ज्योतिषलाई नै हामी होरा ज्योतिष भनेर भन्छौँ। जसको बारेमा अब जातकको, कुनै पनि जातकको व्यक्तित्व कस्तो हुन्छ, जातकले कस्तो कार्य गर्दा ठिक हुन्छ, यो समयमा यो घटना घट्नेवाला छ, यो उपासना इत्यादि गरेर यो प्रकारको दोषलाई शमन गर्न सकिन्छ इत्यादि, जो मानव कल्याणको लागि बनाइएको छ नि साथीहरू, त्यसलाई नै होराशास्त्र अथवा फलित शास्त्र, फलित ज्योतिष भनेर भनिन्छ। त्यस्तै गरेर गणित, हामीले मोबाइलमा आफ्नो डेट अफ बर्थहरू हाल्छौँ, टक्क त्यहाँ कुण्डलीहरू बनेर आएको हुन्छ, त्यहाँ यति राशि, यति अंश, यति कला, यति विकलामा यो गर अवस्थित छ, यति लग्नमा यो लग्न स्पष्ट, ग्रह स्पष्ट, राशि स्पष्ट, यो नक्षत्रहरू, यो मुहूर्तहरू, पञ्चाङ्ग, सम्पूर्ण पञ्चाङ्गहरू, यी सबै चिजहरू गणित अन्तर्गत आउँछन् साथीहरू। हामीसँग त त्यहाँ मोबाइल अथवा आफ्नो सफ्टवेयरमा अथवा हामीले आफैले बनाउँदाखेरि पनि टक्क त्यहाँ कति उस गर्नुपर्छ, त्यही यो गणित अन्तर्गत साथीहरू ती यावत प्रकारका गणितहरू आउँछन् ज्योतिषमा भने। तेस्रो संहिता अन्तर्गत भने सम्पूर्ण यो ब्रह्माण्डमा नै कहाँ के हुनेवाला छ, विश्वमा कहाँ भूकम्प जानेवाला छ, कहाँ अधिक वर्षा, कहाँ न्यून वर्षा हुनेवाला छ, कहाँ भूखमरी लाग्नेवाला छ, कहाँ गृहयुद्ध हुनेवाला छ, इत्यादि जो मास लेभलमा घटनाहरू घट्छन् नि साथीहरू, ती सबैलाई बताउने ज्योतिष शास्त्रलाई के भनिन्छ, हामीले ज्योतिषमा संहिता शास्त्र भनेर भनिन्छ साथीहरू।
साथीहरु त्यस्तै गरेर वेदको उद्भव कहाँ भयो भन्ने प्रश्नमा चाहिँ साथीहरु वेदको उद्भव भनेको ग्रहहरुका राजा भगवान सूर्य नारायणबाट नै वेदको ज्योतिषको उद्भव भएको हो। ज्योतिषको प्रथम प्रवर्तकको रूपमा भगवान सूर्य नारायणलाई लिइन्छ भने त्यस्तै गरेर 18 प्रवर्तकहरु हुनुहुन्छ है साथीहरु। हस्त साथीहरु आजलाई यति नै। अब अघिल्लो भिडियोबाट चाहिँ नि हामी नक्षत्र राशि भाव ग्रह इत्यादि लगायत लिएर कसरी फलित गर्ने फलितको लागि चाहिने चिजहरू के हुन् र कसरी फलित गर्ने इत्यादिको बारेमा पढ्दै जानेछौँ बुझ्दै जानेछौँ। हजुरहरूलाई भिडियो राम्रो लागेमा चाहिँ नि भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। हस्त धन्यवाद।